तपाईहरु हेर्दै हुनुहुन्छ गुड मर्निङ नेपाल। गुड मर्निङ नेपाल। गुड मर्निङ नेपाल। गुड मर्निङ नेपालको प्रसारणमा तपाईलाई स्वागत छ। नमस्कार, बिहानी प्रहरको प्रस्तुति गुड मर्निङ नेपालमा तपाईलाई स्वागत छ। म विकास थपलिया। दर्शकहरू, भर्खरै त्रिभुवन विश्वविद्यालयको 47औं दीक्षान्त समारोह सम्पन्न भएको छ। जो कोही विद्यार्थीको लागि दीक्षान्त समारोह एउटा ठूलो उपलब्धिको विषय हो, यो बनाउने एउटा उत्सव जस्तै हो। यद्यपि यो समारोहमा सहभागी हुने विद्यार्थीको संख्या घट्दै गएको छ। बरु पछिल्लो समय विद्यार्थीहरू विदेशी विश्वविद्यालयतर्फ आकर्षित भइरहेका छन्। यस्तो अवस्थामा हाम्रा कयौं विद्यार्थीहरू त्रिभुवन विश्वविद्यालयमै अध्ययन गरेर राम्रो नतिजा हासिल गरिरहेका छन्। यसपटक स्कुल अफ म्यानेजमेन्ट त्रिभुवन विश्वविद्यालय कीर्तिपुरबाट MBAमा 3.92 GPA ल्याएर स्वर्ण पदक हात पार्न सफल मेरिना नेपालीलाई आज हामीले स्टुडियोमा निम्ति आएका छौँ। यहाँलाई स्वागत छ। हजुर, नमस्कार। अनि धेरै बधाई भन्छ तपाईलाई। धन्यवाद। कस्तो हुँदो रहेछ एज अ गोल्ड मेडलिस्ट? तपाईलाई चाहिँ त्यो गोल्ड मेडल पाउँदाखेरिको अनुभूति कस्तो हुँदो रहेछ? एकदमै यो चाहिँ मेरो सपना नै थियो बच्चैदेखि, हैन? र यो सपना आज फुलफिल हुँदाखेरि एकदमै मेहनतको फल मैले पाएँ भनेर चाहिँ एकदमै खुसी लागिरहेको छ। मेरिनाजी, यो तपाईको MBAमा गोल्ड मेडल हो। त्योभन्दा अगाडि पनि तपाईँ चाहिँ राम्रो नतिजा ल्याउनुहुन्थ्यो, होइन? हजुर, मेरो बाल्यकालदेखि नै मलाई टिचरहरू भन्नुहुन्थ्यो, होइन, हुने बिरुवाको चिल्लो पात। त्यसै गरी म हरेक इक्जाममा उत्तीर्ण हुँदै गएँ, होइन। टप 3 टप 5 र्याङ्किङ चाहिँ सधैँ नै भइराख्यो। र त्यसै गरी चाहिँ मैले BBA जोइन गरेँ मोडर्न नेपाल कलेजमा, र त्यहाँ पनि म एज अ कलेज टपर 3.86 CGPA ल्याएँ र त्यहाँ पनि कलेज टपर नै भएँ। र त्यसपछि चाहिँ मैले MBA जोइन गरेँ त्रिभुवन युनिभर्सिटीमा। त्यहाँ पनि धेरै कम्पिटिसन थियो, होइन, त्यहाँ जानको लागि पनि, इन्ट्री हुनको लागि। र MBAमा नाम निकालिसकेपछि पनि मेरो ड्रिम के थियो भन्दाखेरि म चाहिँ अब के गर्नुपर्छ, BBA कलेज टप गरेँ, अब चाहिँ होइन युनिभर्सिटी टप गर्नुपर्छ भन्ने मेरो ड्रिम थियो। र आज मैले त्यो मेहनतका साथ सफल पारेँ। स्कुल लेभलदेखि नै मेडल मेडल मेडल? हजुर। कतिवटा छन् घरमा मेडल? धेरै त छैनन्, अब यही 2-3टा नै हासिल गरेको छु। अझै मेरो अब सपना छ कि अझै गरेर, होइन, अब मेरो करियरमा पनि केही गरौँ अनि हासिल गरौँ भन्ने चाहिँ इच्छा छ मेरो। बुवाआमाले कस्तो प्रतिक्रिया जनाउनु भयो यो पटक? हजुर, बुवाआमा भनेको चाहिँ मेरो बाल्यकालदेखि नै साथ दिनुभएका हुन्, होइन। उहाँहरूको साथ सहयोग बिना चाहिँ मैले यो उपाधि हासिल गर्न सक्दिनँ थिएँ। र आज एकदमै खुसी हुनुभएको छ। जब मैले यो उपाधि हासिल गरेँ उहाँहरूलाई एकदमै धेरै फोन कलहरू, होइन, धेरै नै आएको छ। सो उहाँ एकदमै खुसी हुनुहुन्छ। यो सफलताको श्रेय चाहिँ? श्रेय म मेरो आमा बुवालाई नै दिन्छु र मेरो मेहनत त्यसलाई नै हो। अनि मेरो टिचर्सहरू, होइन, जसले चाहिँ जहिले मलाई मोटिभेसन गर्नुभयो, तिमी सक्छौ, तिमी गर्न सक्छौ, यु हेभ समथिङ टु डु भन्ने टाइपको चाहिँ उहाँहरूले जहिले पुसब्याक गर्नुभयो, होइन। मैले त्यो हासिल गर्नको लागि चाहिँ मलाई एकदमै त्यो मोटिभेसन हुन्छ नि, मलाई त्यो ड्राइभ, त्यो हङ्गर भनेको चाहिँ जहिले उहाँहरूले जगाइराख्नु भयो कि, सो द्याट म अगाडि बढ्न सकौँ। र मेरो साथीहरू, उहाँहरूको साथले पनि म एकदम अगाडि बढाएको छु। तपाईँलाई सुरुवातमा हुने बिरुवाको चिल्लोपात आफैले भन्नुभयो, पक्कै पनि हुने बिरुवाको चिल्लोपात हुन्छ भन्छ, तर कहिले त्यो चिल्लोपात खस्रो पनि भएको हामी देख्छौँ। जुन पढाइमा जुन एक खालको सफलता हुन्छ त्यसलाई चाहिँ कायमै राख्नु पनि त्यो एउटा ठुलो सफलता हो। तपाईँले चाहिँ स्कुल लेभलदेखि लिएर मास्टर्स लेभलसम्म जुन एउटै लेभलमा चाहिँ त्यसलाई चाहिँ प्रोग्रेस गर्दै ल्याउनु भयो नि, यो कसरी सम्भव भयो? हजुर, यो तपाईँले भन्दै गर्दा चाहिँ मलाई एउटा के स्ट्राइभ गर्यो भन्दाखेरि चाहिँ कन्सिस्टेन्सी, होइन। अब मैले SLCमा डिस्टिङसन ल्याएँ, सबैले वाह दिनुभयो, तर अब त्यो कन्सिस्टेन्सी मेन्टेन गर्न एकदमै गाह्रो थियो। पास गर्न त सजिलै थियो, तर टप हुनु भनेको त सबै विद्यार्थीहरूबाट टप हुनु हो नि त, त्यो चाहिँ अलिक गाह्रो नै थियो। मैले चाहिँ निरन्तर त्यो कन्सिस्टेन्सी ब्रेक नहोस् भनेर चाहिँ रिसर्चहरू गर्थेँ, होइन, साथसाथै अब नोट्सहरू बनाउँथेँ, सो द्याट कि कलेजमा अब टिचरहरूले पढाएको जुन भ्यालुएबल सजेसन्सहरू हुन्थ्यो त्यो चाहिँ म सबै नोटहरू गरेर टिप्थेँ कि, सो द्याट कि म पछि नबिर्सोस् त्यो, होइन। अनि एक्जाम टाइममा चाहिँ त्यही रिकल हुन्थ्यो र त्यसले गर्दा चाहिँ मलाई एकदमै हेल्पफुल भयो। र टिचरहरूले चाहिँ अब सधैँ टिप्सहरू दिनुहुन्थ्यो, मोटिभेट गर्नुहुन्थ्यो। त्यसले गर्दाखेरि पनि अहिले चाहिँ त्यो कन्सिस्टेन्सीलाई चाहिँ मैले मेन्टेन गर्न सकेँ। मेहनतजी, अहिले तपाईँले मेहनतको पनि कुरा गर्दै हुनुहुन्थ्यो। मेहनत चाहिँ धेरै विद्यार्थीहरू गर्नुहुन्छ, त्यही पनि सफल हुनुहुन्न।
मेहनतसँगै सफल हुनको लागि के गर्नुपर्छ पढाइमा? मेहनत मात्र गरेर अब कतिपयहरूको मेहनतले मात्र काम त नहोला होइन, तर मोटिभेसन चाहिँ भन्छु म। मोटिभेसन आफूले चाहिँ म यो गर्न सक्छु र म कहाँ हुन चाहन्छु त्यो भिजन चाहिँ हुनुपर्छ होइन। मलाई पनि अब मेहनत मैले गर्थेँ तर कहिलेकाहीँ त्यो अचिभ नहुन सक्थ्यो होइन, कुनै इक्जाममा मेरो नराम्रो पनि हुन सक्थ्यो, मेहनतको फल हुँदैन थियो। भएको छ तपाईँले मेडलहरू त पाउनुभयो, हजुर, राम्रो नतिजाहरू प्रत्येक तपाईँको पढाइको क्रममा पाउनुभयो, कहिलेकाहीँ आफैलाई पनि ला भनेको त्यस्तो भएको छ? हजुर, अब कहिलेकाहीँ त भइहाल्छ नि होइन, सधैँ अब इक्जाममा राम्रो हुन्छ भन्ने त हुँदैन थियो, कहिलेकाहीँ बिग्रिन्थ्यो, कति मार्क्सहरू छुट्टिन्थ्यो होइन, त्यो पनि छ। तर त्यो भनेको चाहिँ कस्तो भन्दा त्यसरी चाहिँ मैले झन् सिकेँ, अब मैले फर्दर यो गर्नुपर्ने रहेछ होइन, हाउ टु अब इक्जाममा राम्रो गर्नको लागि कसरी चाहिँ मैले अब प्रेजेन्टेसनहरू लेख्ने शैलीहरू कसरी गर्ने त्यो सिकेँ र आफ्नो विकनेस जुन थियो त्यसलाई चाहिँ कम ब्याक गरेर आफ्नो विकनेसलाई चाहिँ कन्भर्ट गर्न पनि सिकेँ। जो कोही विद्यार्थीको चाहिँ एउटा सपना स्टुडेन्ट भइसकेपछि आफ्नो कम्तीमा आफ्नो क्लासमा फर्स्ट हौँ भन्ने हुन्छ, स्कुलमा फर्स्ट हौँ भन्ने हुन्छ, तपाईँले युनिभर्सिटी टप गर्नुभएको छ, MBA फाइनेन्स म्यानेजमेन्ट फ्याकल्टीमा हुनुभएको छ। ती स्टुडेन्टहरूलाई जो फर्स्ट हुने अथवा गोल्ड मेडल प्राप्त गर्ने सपना लिएर पढिरहेका छन् उनीहरूलाई तपाईँको टिप्स? मेरो टिप्स भनेको चाहिँ सधैँ मेहनत गर्न चाहिँ सिक्नु, मेहनत नै हो मेरो लागि चाहिँ सबैभन्दा हुन्छ नि कोर थिम नै म भन्छु मेहनत। र त्यो अनुसार चाहिँ अरू भनेको चाहिँ सर्टिफिकेट र डिग्रीको लागि मात्र होइन, आफ्नो प्र्याक्टिकल नलेज पनि कसरी आफूले बढाउन सकिन्छ, सँगसँगै थ्योरिटिकल नलेज सँगसँगै प्र्याक्टिकल नलेजलाई पनि इन्हान्स गर्नको लागि चाहिँ अगाडि बढ्नुपर्छ। तपाईँले मेहनत भन्नु भएको छ, मेहनत कुन एउटा ढाँचा होला नि, कसरी मेहनत गर्ने, कसरी पढ्ने, कति बेला पढ्ने, कसरी पढ्ने एउटा टाइम टेबल हुन्छ, त्यो पनि तपाईँको आफ्नो टाइम टेबल चाहिँ बताइदिनुहोस् न, सेयर गरिदिनुहोस् न। म चाहिँ के गर्थेँ भन्दाखेरि कलेज अटेन्ड गर्थेँ, रेगुलर क्लासेसहरू अटेन्ड नै गर्थेँ। कुनै क्लासेसहरू अब कहिलेकाहीँ भनेको त्यो बिरामी हुँदाखेरि छुट्टिने त छुट्टै कुरा भयो, त्यसबाहेक भनेको चाहिँ रेगुलर क्लासेसमा चाहिँ जब टिचरहरूले लेक्चरहरू दिइराख्नुहुन्छ होइन, उहाँहरूले जति हामीलाई नोट्सहरू बुक्सहरूमा जति पनि सिलेबसमा हुन्छ नि त्योभन्दा चाहिँ उहाँहरूले हामी जुन क्लास इन्भाइरोमेन्टमा जुन नोट्सहरू हामी बनाउँछौँ त्यहाँ चाहिँ धेरै लेक्चरबाट चाहिँ हामी सिक्न पाउँछौँ कि उहाँहरूको भ्यालुएबल स्पिकिङबाट नै आएको हुन्छ कि नोट्सहरू, त्यसलाई नोट गर्थेँ। एक्जाम टाइममा त्यही रिकल हुन्थ्यो कि, किनभने आफूले हातले लेखेको नोट्सहरू त आफूले रिकल गर्न सकिन्छ नि त, त्यो भएपछि धेरै मेहनत गर्नु पर्दैन, त्यही रिकल हुँदाखेरि त्यही नोट्सले नै हेल्प गर्थ्यो मलाई चाहिँ। कतिपय स्टुडेन्टहरूको एउटा गुनासो के पाउँछौँ भने, हजुर तपाईँ TUमा गोल्ड मेडलिस्ट भएको हिसाबमा TUकै इक्जाम्पल दिन चाहन्छु, TUको क्लासहरूमा चाहिँ राम्रो पढाइ हुँदैनन्, त्यहाँ पढाउने टिचर्स प्रोफेसरहरू राम्रा छन् तर राम्रोसँग पढाइदिँदैनन्, क्लासमा हल्ला हुन्छ, धेरै स्टुडेन्टहरू हुन्छ, पढाएको बुझ्दै बुझिँदैन भन्ने खालको गुनासोहरू धेरै विद्यार्थीको पाउँछौँ। तपाईँ पनि त्यही क्लासमा बसेर पढ्नुभयो, राम्रो नतिजा प्राप्त गर्नुभयो, तपाईँको एक्सपिरियन्स चाहिँ कस्तो रह्यो TUको क्लासरुममा? हजुर, मैले चाहिँ स्कुल अफ म्यानेजमेन्ट त्रिभुवन युनिभर्सिटी MBAबाट TU जोइन गराए हो र अरू भनेको अब त्यस्तो इन्भाइरोमेन्ट चाहिँ मैले कहीँ पाइनँ होइन। सोम TUमा जोइन गर्दाखेरि त्यहाँ प्राइभेट इन्भाइरोमेन्ट जस्तो नै थियो, प्रोफेसर्सहरू एकदम एक्सपिरियन्स्ड होइन, हामीलाई चाहिँ अब रिसर्च ओरिएन्टेड करिकुलम अनुसार नै पढाउनु भयो, केस स्टडिजहरू फ्रिक्वेन्ट प्रोजेक्ट वर्क्सहरू गराउनु भयो, अनि बाहिर इन्टर्नसिपको लागि पठाउनु भयो। यो अपर्च्युनिटिजहरू हेर्दाखेरि चाहिँ त्यस्तो ड्रब्याक चाहिँ म पाउँदिनँ। धेरै स्टुडेन्टहरू चाहिँ नेपालका विश्वविद्यालयहरूमा युनिभर्सिटीहरूमा चाहिँ राम्रो पढाइ हुँदैन भनेर अब्रोडका युनिभर्सिटीहरूमा ट्राई गरिरहनु भएको छ, धेरै जानुभएको छ। उहाँहरूलाई के भन्न चाहनुहुन्छ? नेपालमा पनि एकदम राम्रो एजुकेसन छ, हजुर के भन्नुहुन्छ? तपाईँको एक्सपिरियन्स के छ? जो अहिले अब्रोडको युनिभर्सिटीहरूमा बाहिरको विश्वविद्यालयहरूमा जाने प्रयास गरिरहनु भएको छ, नेपालमा पढाइ राम्रो नहुने हो कि भन्ने चिन्ता उहाँहरूमा छ, तपाईँलाई के लाग्छ? नेपालमा पढाइ भनेको चाहिँ अलिकति अब क्वालिटीहरू चाहिँ अहिले डिग्रेड पनि भएको छ। मान्छेहरूलाई चाहिँ के छ भन्दाखेरि एज एन ग्रेजुएट भइसकेपछि मान्छेहरूले सिक गर्ने भनेको त जब अपर्च्युनिटी नै हो होइन। अब त्यो अपर्च्युनिटी चाहिँ अलिकति म पनि ल्याकिङ फिल गर्छु होइन। सो द्याट अब के छ भन्दा म पनि एउटा गोल्ड मेडलिस्ट TU टपर होइन, तर मैले जब MBA डिग्री पास गरेँ मसँग ट्रान्सक्रिप्ट थियो, 3.92 CGPA थियो होइन, तर मसँग जब थिएन। म के गरेँ भन्दाखेरि हरेक न्युजपेपर भ्याकेन्सीहरूमा भ्याकेन्सी छ कि छैन, मेरो एजुकेसन ब्याकग्राउन्डसँग मेरो जब क्राइटेरिया मिट गर्छ गर्दैन, म त्यो मिट गर्नको लागि टाइअप गर्न खोजिराखेँ होइन। त्यो हुँदाखेरि चाहिँ अब कतिपय विद्यार्थीहरू चाहिँ यहाँ अपर्च्युनिटी छैनन् भनेर बाहिरिनु भएछन्, तर मेरो सजेसन चाहिँ के छ भन्दाखेरि हो बाहिर बढी अपर्च्युनिटिज होला, तर यहाँ नेपालमा पनि कति सेक्टरहरू अन्डर डेभलप छन् होइन, यहाँ पनि केही गर्न सकिन्छ, एम्पल अफ अपर्च्युनिटिज यहाँ पनि छ। सो बाहिर स्टडी गरेर बरु नेपालमै केही गर्नु भनेर चाहिँ म यहीँ उहाँहरूलाई वेलकम होइन भन्न चाहन्छु। पहिला के सुनिन्थ्यो भने जब दीक्षान्त समारोह
भयो त्यहाँ नै नेपालका राम्रा प्रतिष्ठित उद्योग व्यवसायका मानिसहरू त्यहाँ आउँथे र राम्रा स्टुडेन्टहरूलाई ग्रेप गर्थे उनीहरूले पिकअप गर्थे त्यहाँबाट यस्तो तपाईँ बिबिएमा पनि तपाईँ चाहिँ एज अ राम्रो नतिजा प्राप्त गर्नुभयो एमबीमा पनि प्राप्त गर्नुभयो त्यस्तो कसैले तपाईँलाई चाहिँ तपाईँले राम्रो नतिजा प्राप्त गर्नुभएको छ तपाईँको रिसर्च हेरेँ तपाईँले जुन सब्जेक्टमा रिसर्च गर्नुभएको छ थेसिस गर्नुभएको छ त्यो तपाईँको एकदम राम्रो लाग्यो भनेर कोही जागिर दिन आए त्यही भन्दैको थिएँ म होइन एमबिए ग्रेजुएट भइसकेपछि म आफै जबको लागि मार्केटमा खोज्दै हिँडेँ कि मलाई चाहिँ के लागेको थियो म एमबिए ग्रेजुएट भइसकेपछि मार्केटमा म सेलेबल हुन्छु कि होइन मेरो डिग्री मेरो काम लाग्छ कि भने तर त्यो डिग्रीले त्यस्तो केही काम गरेन म आफै भ्याकेन्सी खोज्दै लोकसेवाको लागि लड्न ट्राई गरेँ होइन र अहिले चाहिँ एज अ सक्सेसफुल भएर लोकसेवा पास पनि गरेँ र एज अ असिस्टेन्ट डाइरेक्टर बिमा समिति इन्सुरेन्स बोर्ड अफ नेपालमा छु सो त्यो मलाई त्यो अपर्च्युनिटी चाहिँ त्यसरी आएन त्यो चाहिँ प्राइभेट सेक्टरले तपाईँले गरेको थेसिसको आधारमा तपाईँले गरेको असाइनमेन्टहरूको आधारमा उनीहरूले हेरेर केलाएर तपाईँलाई लिनु पर्थ्यो तर त्यो तपाईँको अनुभव त्यस्तो रहेन दर्शकहरू आज हामी कुराकानी गरिरहेका छौँ यो पटक स्कुल अफ म्यानेजमेन्ट त्रिवी कीर्तिपुरबाट एमबिएमा 3.92 जिपिए ल्याएर स्वर्ण पदक गोल्ड मेडल हासिल गर्न सफल स्टुडेन्ट मेरिना नेपालीलाई आज हामीले स्टुडियोमा निम्ति आएका छौँ उहाँसँग कुराकानी जारी रहनेछ ब्रेकपछि ब्रेकपछि पुनः स्वागत छ आज हामीले स्टुडियोमा निम्ति आएका छौँ एमबिएमा 3.92 जिपिए ल्याएर गोल्ड मेडल हासिल गर्न सफल मेरिना नेपालीलाई यहाँलाई पुनः स्वागत छ धन्यवाद एउटा नेपाली विद्यार्थीहरूको विडम्बना के छ भने एउटा सब्जेक्ट पढ्छन् एउटा सब्जेक्टमा राम्रो मार्क्स पनि ल्याउँछन् जस्तो तपाईँ हुनुहुन्छ र तर त्यो काम गर्न पाउँदैनन् उनीहरूको क्यारियर त्यसमा डेभलप गर्न पाउँदैनन् त्यो अनुभव तपाईँसँग छ हजुर ठ्याक्कै भन्नुपर्दा चाहिँ अब मैले एमबिए फाइनेन्स स्पेसलाइजेसन गरेँ जब मार्केटमा जाँदाखेरि लोकसेवा लडेँ र मैले इन्सुरेन्स बोर्ड अफ नेपालमा अहिले 2 इयर्स भयो म एज एन असिस्टेन्ट डाइरेक्टर छु र के एउटा ल्याकिङ के छ भन्दाखेरि चाहिँ यत्रो पढेँ तर मैले इन्सुरेन्स सेक्टर चाहिँ मैले कहिले पनि पढ्न पाइनँ होइन तर जब चाहिँ मेरो इन्सुरेन्स सेक्टरमा छ कि अनि त्यही छ तर पनि अहिले एक्सपिरियन्सको आधारमा चाहिँ मैले 2 इयर्स एक्सपिरियन्समा चाहिँ धेरै अनुभवहरू पाएँ इन्सुरेन्स सेक्टरमा पनि इन्सुरेन्स सेक्टर एउटा ग्रोइङ मार्केट रहेछ होइन अब यहाँ धेरै अपर्च्युनिटिज छ जति ब्याङ्किङ सेक्टर डेभलप भएको छ इन्सुरेन्स सेक्टर त्यति भएको छैन त्यति मेहनत गरेर तपाईँले फाइनान्स पढ्नुभयो हजुर तर तपाईँले गर्नु पर्यो इन्सुरेन्सको काम हजुर तर लिङ्केजेस चाहिँ छ लिङ्केज त अभियसली छ म्यानेजमेन्ट भनिसकेपछि जहाँ पनि हामी फिट त हुन्छौँ नि त त्यो चाहिँ लिङ्केज जुन सब्जेक्ट पढेको छ त्यही अनुसारको चाहिँ काम नपाउँदाखेरि चाहिँ अलिकति काम गर्दा पनि अलिक खल्लोपन आउँछ होला आउनु त आउँछ तर एमबिए भनेपछि यु क्यान फिट टु एनी पोइन्ट होइन त्यही भएकोले चाहिँ इन्सुरेन्स सेक्टरमा पनि चाहिँ फिट चाहिँ भइरहेको छु झन् बढी एक्सप्लोर गर्न पाएँ कि मैले इन्सुरेन्स सेक्टरमा चाहिँ अब जब कि ब्याङ्किङ सेक्टर डेभलप्ड भइसक्यो होइन जति इन्सुरेन्स सेक्टर चाहिँ छैन सो इकोनोमिक आधारमा हेर्दाखेरि पनि इकोनोमिक डेभलपमेन्टको लागि हेर्दा पनि इन्सुरेन्स सेक्टरको धेरै कन्ट्रिब्युसन छ सो यहाँ धेरै अपर्च्युनिटिजहरू चाहिँ मैले पाइरहेको छु सो तपाईँ एमबिएको गोल्ड मेडलिस्ट भनेको एउटा इन्टेलेक्चुअल वर्गमा तपाईँ परिसक्नु भएको छ नि त्यसलाई राज्यले कतिको सम्मान गरेको पाउनु भएको छ हजुर तपाईँ दीक्षित भइरहँदाखेरि त्यो कस्तो अनुभूति गर्नुभयो तपाईँले दीक्षित हुँदाखेरि मेरो त्यो दिन चाहिँ मेरो लागि एकदम अविस्मरणीय थियो होइन किनभने मैले धेरै इयर्सको मेरो अब मेहनत होइन स्लिपलेस नाइट्सहरू थियो होइन डेडिकेसन थियो हार्डवर्क थियो त्यो सबैको नतिजा भनेको त्यो दीक्षान्त समारोहमा मैले त्यो उपाधि हासिल गर्नु थियो होइन र उपाधि हासिल गरिरहँदा चाहिँ के थियो भन्दाखेरि त्यो दिन चाहिँ अब म प्रधानमन्त्रीको हातबाट होइन श्री इन्द्रभक्त श्रेष्ठ पदक होइन यस्तो एकदम प्रेस्टिजियस पदक म पाउँदैछु भन्ने थियो अनि मलाई के थियो भन्दाखेरि चाहिँ एकदमै गर्व के थियो भन्दा प्रधानमन्त्रीको हातबाट म मेडल लाउन पाउँछु तर त्यहाँ कोरोनाको कारणले गर्दाखेरि पनि हामी मार्क्स लाएर जानु पर्यो होइन अब त्यो त लाइफ मोमेन्ट अचिभमेन्ट थियो नि त तर मार्क्स लाएर हामी गयौँ त्यो त अब हाम्रो पेन्डेमिकको कारणले भयो त्यसको केही छैन तर प्रधानमन्त्रीले दिँदै गर्दाखेरि चाहिँ उहाँले हामीलाई हातमा दिनुभयो कि हाम्रो यो ह्याट थियो होइन कन्भोकेसन ह्याट थियो त्यही कारणले गर्दा चाहिँ मेडल छिर्दैन भनेर उहाँले हातमा थमाइदिनु भयो तर त्यसमा चाहिँ सबैजना अब विद्यार्थीहरूको गुनासो पनि थियो सायद लगाइदिनु भएको भए अझै हाम्रो प्रेस्टिजियस मोमेन्ट हातमा राख्दिने होइन कि लगाइदिनु भयो हजुर लगाइदिएको भए चाहिँ राम्रो हुन्थ्यो त्यो एउटा त्यो
प्राउड मोमेन्ट थियो त्यो एउटा चाहिँ बिर्सन नसकिने एउटा अविस्मरणीय समय पनि थियो त्यो समयलाई राज्यले त्यही हिसाबमा सम्मान गरिदिएको भए प्रधानमन्त्रीले त्यही हिसाबमा लगाइदिनु भएको भए अझै राम्रो हुन्थ्यो भन्ने तपाईँको एउटा गुनासो जस्तो रहिरहेको छ हैन र त्यही बिचमा प्रधानमन्त्रीले त्यो कार्यक्रममा भन्नु पनि भएको थियो तपाईहरू भनेको चाहिँ देशको प्रतिबिम्ब हो तपाईहरूले चाहिँ यही देशमा केही गर्नुपर्छ यही देशमा चाहिँ काम गर्नुपर्छ हैन यही देशमा रोजगारी गर्नुपर्छ भन्ने खालको अभिव्यक्ति पनि उहाँले दिनुभएको थियो अरू तपाईका साथीहरूको भनाइ तपाईहरूको चाहिँ विचार चाहिँ के थियो हजुर अब यही ग्रेजुएसन भइसकेपछि त अब यही नेपालमै केही गरौँ भन्ने सबैको हुनुपर्ने हो तर त्यही पनि अब कतिपय स्टुडेन्टहरू चाहिँ अब बाहिरिएका छन् हैन त्यो भनेको अपर्च्युनिटी नै नपाएर हो त्यसको लागि चाहिँ अब राज्यले पनि अनि प्लस जुन कन्सर्न अथोरिटिजहरू हुन्छ नि पोलिसी लेभल मेकिङदेखि लिएर उहाँहरूले चाहिँ केही ध्यान पुर्याइदिनु पर्यो कि यही विद्यार्थीहरू चाहिँ नबाहिरियोस् हैन यही केही गर्न सकोस् किनभने एकदम एम्पल अफ अपर्च्युनिटिज छ यहाँ अब म्यानुफ्याक्चरिङ सेक्टरदेखि लिएर टुरिज्म सेक्टरदेखि लिएर एग्रिकल्चर सेक्टरसम्म हामी पुग्न सक्छौँ नि त तर त्यो अपर्च्युनिटिज यदि यही पायो भने सायद त्यो अब्रोड जाने ट्रेन्ड चाहिँ घटिन्छ कि भन्ने तपाईहरुले चाहिँ सर्टिफिकेट लिनुभयो सर्टिफिकेट लिइसकेपछि अब के गर्ने होला कहाँ जाने होला के काम गर्ने होला भन्ने खालको चिन्ता चाहिँ उहाँहरुमा त्यो खालका कुराहरु उहाँले बोलिरहनु भएको थियो त्यो तपाईहरुलाई त्यो लाग्दथ्यो म त जब अहिले होल्डर नै छु हैन कतिपय त्यहाँ दीक्षान्त समारोहमा सहभागी भएकाहरू चाहिँ अन्यलमै थिए कि कृषि पढ्ने कि कृषिमा के गर्ने हो हैन अगाडि के फर्दर स्टडी गर्ने हो अब जबको लागि कुर्ने हो कि फर्दर अब्रोडको लागि हायर स्टडिजको लागि जाने हो उनीहरूको चाहिँ त्यो अन्यल चाहिँ मैले देखाएको थिएँ कतिपय कन्ट्रीहरुमा तपाईहरु जस्तो राम्रो मार्क्स ल्याउने अथवा गोल्ड मेडलिस्ट स्टुडेन्टहरुलाई चाहिँ राज्यले नै थप पढाइदिने हो कि अथवा एउटा रिसर्चमा लगाउने हो कि त्यो खालको ग्रुमिङ गर्ने कुराहरू गर्छन् तर नेपालमा त्यो अलिकति कम ल्याक्सहरू देखिन्छ के लाग्छ के गर्नुपर्छ तपाईहरु जस्ता राम्रो अथवा गोल्ड मेडल ल्याउँदैमा राम्रो भन्ने पनि होइन अरू धेरै स्टुडेन्टहरू जो मेहनती हुनुहुन्छ 1-2 मार्क्सको तल माथि भएर गोल्ड मेडलिस्ट होला अथवा राम्रो मार्क्स ल्याउनु त्यस्ता राम्रो स्टुडेन्टहरूलाई चाहिँ जोगाइराख्नुको लागि अथवा उनीहरूलाई ग्रुमिङ गर्नुको लागि राज्यले के गर्नुपर्छ राज्यले चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ उहाँले अब यही अपर्च्युनिटिज क्रिएट गरिदिनु पर्यो हैन सो द्याट कि उहाँहरूलाई त्यही अनुसारको उहाँहरूको जुन एजुकेसन ब्याकग्राउन्ड छ त्यसलाई क्राइटेरिया मिट गर्ने उहाँहरूलाई एउटा यही अपर्च्युनिटिज अवसरहरू प्रदान गर्नुभयो भने सायद उहाँहरू बाहिरिनुहुन्न यही केही गर्नुहुन्छ यही त्यही विदेशको अपर्च्युनिटिजहरू यही ल्याइदियो भने त उहाँहरू सायद नेपालमै हुनुहुन्छ व्यक्तिगत रूपमा चाहिँ अब नेपालमा राम्रो मार्क्स पनि ल्याइयो गोल्ड मेडल पनि ल्याइयो अब यो चाहिँ गोल्ड मेडल मैले चाहिँ एब्रोडको युनिभर्सिटीहरुमा सो गरे भने त मलाई राम्रो स्कलरशिप आउँछ भन्ने खालको त्यो सोचाइ आएको छ कि छैन हजुर त्यो पनि आएको छ किनभने अब मैले फर्दर मेरो करियरको लागि चाहिँ एमफिल र पिएचडी गर्ने मेरो अझ उद्देश्य छ हैन त्यसको लागि अब यो गोल्ड मेडलले पनि मलाई किनभने अब टियु एकदम रिकग्नाइज्ड युनिभर्सिटी भयो हाम्रो एसियामै हैन सो बाहिर यसले पनि केही मेरो रिकग्निसनको लागि प्लस फर्दर स्टडिजको लागि हेल्प गर्छ भन्ने चाहिँ मलाई लाग्छ र धेरै स्टुडेन्टहरू चाहिँ बाहिर पढ्न जाने अनि उता सेटल हुने उतै काम गर्ने भन्ने खालको थिंकिङ आजकल पाउँछ तपाईको रुचि के छ मलाई चाहिँ अहिलेसम्म त्यो सेटल नै हुँ भन्ने चाहिँ छैन फर्दर स्टडिज चाहिँ गरौँ हैन अब यहाँ भन्दा चाहिँ बाहिर अझै फर्दर राम्रो छ हैन स्टडी गरौँ र ब्याक टु नेपाल आएर चाहिँ फेरि एउटा पोलिसी लेभल जुन अहिले म रेगुलेटरी अर्गनाइजेसनमा छु हैन इन्स्योरेन्स सेक्टरमा छु र इन्स्योरेन्स सेक्टरको जुन ग्रोथ मैले पाइरहेको छुइनँ हैन एकदम स्लो ट्रेन्डी ग्रोथमा भइरहेको छ जसरी ब्याङ्किङ सेक्टर डेभलप भएको छ इन्स्योरेन्स सेक्टरलाई पनि हामीले त्यसरी नै ग्रोथ गर्न सक्छौँ सो त्यो कारणले गर्दा चाहिँ बाहिर मैले केही एमफिल पिएचडी गरेर चाहिँ अनि यतै ब्याक टु नेपाल आएर चाहिँ फेरि फर्दर इन्स्योरेन्स सेक्टरलाई चाहिँ के कन्ट्रिब्युट गरौँ भन्ने चाहिँ मेरो एम छ तपाईको प्राइमरी स्कुल लेभल गभर्नमेन्ट स्कुलबाट सुरुवात भयो त्यसपछि तपाई हजुर हैन प्राइमरी चाहिँ मेरो प्राइभेट नै हो है र त्यहाँ जो गोल्ड मेडलिस्टहरू हुनुहुन्थ्यो जो राम्रो मार्क्स लिएर आउनु भएको थियो धेरै चाहिँ सरकारी विद्यालयबाट आउनुभएका स्टुडेन्टहरू पनि हुनुहुन्थ्यो र तपाईँ आफै पनि मास्टर्स लेभल चाहिँ गभर्नमेन्ट कलेजमा गर्नुभयो कस्तो लाग्छ तपाईलाई नेपालको गभर्नमेन्ट स्कुल लेभलको अथवा कलेज लेभलको पढाइ चाहिँ कस्तो छ जस्तो लाग्छ के सुधार गर्नुपर्ने कुराहरू के छन् जस्तो लाग्छ हजुर एज एन एक्सपिरियन्स हेर्दाखेरि चाहिँ मेरो टियुमा चाहिँ सोम टियु चाहिँ
टियु एज अ गभर्मेन्ट भए पनि हाम्रो सोम टियु चाहिँ प्राइभेट लेभलको एजुकेसन सिस्टम थियो त्यहाँ होइन वेल क्लास्ड वेल इन्भाइरोमेन्ट थियो फ्याकल्टी मेम्बरहरू पनि एकदमै एक्सपिरियन्स थिए होइन सो मलाई त्यो गभर्मेन्ट स्कुल गभर्मेन्ट कलेज मैले जोइन गरेँ तर गभर्मेन्ट इन्भाइरोमेन्ट जुन हामीले सुन्छौँ नि क्लासमा एकदम नोइजी होला पोलिटिकल इन्स्टेबिलिटी होला त्यो चाहिँ मैले सोम टियुमा चाहिँ कहिल्यै पाइनँ हाम्रो रेगुलर क्लासेस हुन्थ्यो रेगुलर एक्जाम्सहरू हुन्थ्यो होइन त्यो कहिले पनि तलमाथि चाहिँ कहिले भएन त्यस्तो अनि तपाईँ एज अ एउटा महिला पनि हुनुहुन्छ हजुर र महिलाहरूको लागि अनेक कठिनाइ हुन्छ भनिन्छ एउटा जो भर्खर एसएलसी दिएर चाहिँ 11-12 पढ्दै हुनुहुन्छ अथवा 12 पास गरेर चाहिँ कलेज लेभलमा आउँदै हुनुहुन्छ उहाँहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ उहाँहरूको लागि चाहिँ म के भन्छु भन्दाखेरि मेहनत गर्नुहोस् होइन मेहनत नै हो मेहनत सँगसँगै आफूलाई चाहिँ सेल्फ बिलिभ पनि गर्नु कि आफूले गर्न सक्छु होइन म यो गर्न चाहन्छु भन्ने एउटा भिजन एमका साथ अगाडि बढ्नुहोस् र त्यही बढ्दाखेरि चाहिँ सधैँ आफूले गर्न सक्ने मेहनत चाहिँ कहिले पनि नछोड्नु भन्छु म चाहिँ र महिलाहरूको एउटा समस्या के पनि देख्छौँ भने गर्ल्सहरूको चाहिँ 12 पास गरेपछि ब्याचलर गरेपछि विवाह गर्ने पढाइ छोड्ने हजुर होइन पढाइलाई कन्टिन्युटी नगर्ने पनि देखिन्छ के भन्न चाहनुहुन्छ त्यो चाहिँ हामी एज अ वुमेन इम्पावरमेन्टको लागि पनि हाम्रो एजुकेसन त एकदमै इम्पोर्टेन्ट छ होइन सो 12 प्लस आफ्टर म्यारिड भइसकेपछि चाहिँ अब यो विवाहपछि चाहिँ मान्छेहरू पढाइलाई निरन्तरता दिँदैनन् होइन त्यसको लागि चाहिँ के भन्न चाहन्छु भन्दाखेरि त्यस्तो होइन अपर्च्युनिटिजहरू सबै महिलाहरूको लागि पनि त्यत्तिकै ग्रोइङ सिचुएसनमा छ होइन त्यो भएकोले गर्दाखेरि चाहिँ सबैले त्यो अपर्च्युनिटिजलाई ग्राब गर्नु होइन र पढाइलाई चाहिँ नियमित निरन्तरता नै दिइराख्नु भन्छु म चाहिँ हस् धन्यवाद यहाँको यो अमूल्य समयको लागि र तपाईँको आफ्ना एक्सपिरियन्सहरू सेयर गरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु थ्याङ्क यू दर्शकहरू उहाँ हुनुहुन्थ्यो मेरिना नेपाली जसले त्रिभुवन विश्वविद्यालय कीर्तिपुरबाट MBAमा 3.92 GPA ल्याएर गोल्ड मेडल स्वर्ण पदक प्राप्त गर्नुभएको छ भर्खरै र केही दिन अघि भएको 47औं दीक्षान्त समारोहमा उहाँले त्यो गोल्ड मेडल प्राप्त पनि गर्नुभएको छ उहाँसँगको आज हामीले कुराकानी गऱ्यौँ आजको समय सकिएको छ भोलि फरक विषय फरक प्रसङ्ग लिएर उपस्थित हुनेछौँ तबसम्मको लागि बिदा दिनुहोस् नमस्ते शुभ दिन